नमस्कार। देश जगतको हरितालिका तीज विशेष यो छलफलमा यहाँलाई स्वागत छ। आज हामी खास गरी हरितालिका तीजमा बसिने व्रत र यसको फलका सन्दर्भमा छलफल गर्दैछौँ र यो छलफलमा तपाईलाई साथ दिन म विमल पौडेल र म रबिन हामी दुईजना उपस्थित भएका छौँ। र हामी सुरुमा नै तपाईहरुलाई के आग्रह गर्न चाहन्छौँ भने हामीले मनाउँदै आएका अँगाल्दै आएका धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सामाजिक मूल्य मान्यताहरूमा केही समस्या हुन सक्छन्, केही त्यसमा सुधार गर्नुपर्ने कुरा हुन सक्छन्। त्यसलाई चाहिँ हामीले अध्ययन गरेर त्यसको चाहिँ कहाँबाट सुरु भयो, कसरी सुरु भयो, किन यो चाहिँ मनाउँदैछौँ भन्ने कुरा बुझेर त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने ठाउँ पनि हुन सक्छ। तर लहैलहैको भरमा विरोध गर्नकै लागि विरोध पनि नगरौँ र तपाईँ हामीले अँगाल्दैछौँ भने पनि त्यसको लागि पनि हामीले किन यो चाहिँ कहाँबाट सुरु भयो, यसको फाइदा के छन् भनेर कुनै पनि चाडपर्वहरू अँगाल्नुपर्छ। र व्रत बस्दै गर्दा सबभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल चाहिँ सबैले गर्नुपर्छ। स्वास्थ्य आफ्नो व्यक्तिगत स्वास्थ्यभन्दा चाहिँ ठुलो कुरा होइन भन्ने आग्रह गर्दै हाम्रो यो छलफललाई सुरु गर्न चाहन्छु। रबिनजी, खासमा अब आज हरितालिका तीज, खास गरी चाहिँ यो चाडपर्वको बेला अथवा विशेष गरी चाहिँ हरितालिका तीजको समयमा चाहिँ व्रत बस्ने सन्दर्भमा केही महिला अधिकार कर्मीहरूले अथवा चाहिँ केही आधुनिक सेलिब्रिटी कलाकारहरूले चाहिँ यो तीजको व्रत चाहिँ अरूको लागि चाहिँ बस्ने होइन, नारीले चाहिँ अरूको लागि मात्रै व्रत बस्ने होइन, आफ्नो लागि पनि सोच्नुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, अर्काको सधैँ अर्काको लागि मात्रै गर्ने होइन भनेर भन्ने खालका कुराहरू सुनिन्छ। तपाईले चाहिँ यो व्रत बस्ने सन्दर्भमा यो खालको दृष्टिकोणलाई कसरी लिनुहुन्छ? ठ्याक्कै तपाईले भने जस्तो केही नारीको विषयमा वकालत गर्ने अथवा केही चर्चित कलाकारहरूको प्रसङ्ग उब्काउनु भयो। व्रतको विषयमा अरूको लागि, आफ्नो श्रीमानको लागि बस्ने भनिएको जुन त्यो धार्मिक परम्परासँग जोडिएको एउटा विषय छ, त्यो चाहिँ व्रत भनेको आफ्नो लागि हो, अर्काको लागि किन बस्ने भन्ने प्रसङ्गसँग यहाँले जोड्नुभयो। अब त्यो समय परिवर्तनशील छ, समाज आधुनिक बन्दैछ या वैज्ञानिक हामीले जे भन्दैछौँ त्यसमा मानिसहरूको विचारहरू पनि फरक फरक हुँदैछन्। अनि कुनै एउटा धार्मिक विषयसँग जोडिएको पाटो होस् अथवा कुनै सोसाइटीसँग अथवा कुनै चिकित्सा शास्त्रसँग या विभिन्न विधासँग जोडिएको विषयलाई मानिसहरूले आफ्नो ढङ्गबाट विश्लेषण गर्न सक्छन्, आफ्नो विचारहरू प्रस्फुटित गर्न सक्छन्, आफ्नो तर्क वितर्कहरूलाई सोसाइटीमा राख्न सक्छन्। त्यो उनीहरूको स्वतन्त्रताको विषय हो। तर त्यससँगै हामीले हाम्रो कला, परम्परा, रीतिरिवाज, संस्कारसँग जोडिएको अथवा त्यो पौराणिक त्यो कालदेखि, त्यो युगदेखि सुरु भएको धर्म संस्कृतिभित्र त्यो सुरुवात हुनुमा केही न केही छ भन्ने कुरालाई पनि नकार्नु हुँदैन। र खास गरी जसले चाहिँ आफ्नो स्वास्थ्य खराब हुनसक्छ होइन, पानी पनि नखाइकन व्रत बस्दा स्वास्थ्य खराब हुनसक्छ भन्ने दृष्टिकोण त्यो चाहिँ सान्दर्भिक नै छ। तर श्रीमानको लागि व्रत बस्नु चाहिँ अर्काको लागि व्रत बस्नु हो भन्ने कुरालाई चाहिँ हामीले कसरी हेर्ने कि महिलाहरूको लागि चाहिँ श्रीमान चाहिँ एउटा चाहिँ आदि अङ्ग भनिन्छ। म खास गरी अर्काको लागि व्रत बस्ने किन बस्ने भन्ने प्रश्न गर्नेहरूका लागि चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने श्रीमान अथवा श्रीमती एक अर्काका लागि चाहिँ त्यो अर्काको होइन, त्यो चाहिँ आफ्नै एउटा अभिन्न अङ्ग हो। हामीले चाहिँ श्रीमानलाई, तपाईँले आफ्नो श्रीमानलाई कति माया गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई कति माया गर्नुहुन्छ, आफ्नो परिवारलाई कति माया गर्नुहुन्छ भने त्यो श्रीमान अथवा श्रीमती अर्काको लागि व्रत बस्ने भन्ने शब्द हामीले प्रयोग गर्छौँ। त्यो वास्तवमै अस्वाभाविक र असान्दर्भिक प्रश्न। मलाई एउटा जोड्न मन लागेको चाहिँ तपाईँले यो भन्दै गर्दाखेरि प्रश्न चाहिँ के उठ्न सक्छ भने महिलाहरू मात्रैलाई चाहिँ बाध्यात्मक स्थितिको सिर्जना चाहिँ पुरुषहरूका लागि बस्नुपर्ने किन भन्ने चाहिँ आउन सक्छ। तर कुनै एउटा महिला चाहिँ शारीरिक रूपले कमजोर छ, उसले व्रत बस्न नसकेको खण्डमा अथवा चाहिँ दुवैले पनि अथवा श्रीमान आफैले पनि तीजकै दिनमा पनि व्रत बस्न चाहिँ सक्छ है। फेरि जस्तो हाम्रो संस्कारका हिसाबले, त्यो चलिआएको मान्यताका हिसाबले आफ्नो श्रीमानको लागि, शिवजीको लागि व्रत बस्ने भन्ने चलन भए तापनि त्यहाँ श्रीमानले पनि व्रत बस्न सक्छ, त्यो परिवारको अथवा श्रीमतीको लागि अथवा दुवैजनाले पनि। अनि त्यो अघि तपाईँले जोड्नु भएको प्रसङ्गको मुख्य पाटो मलाई के हो जस्तो लाग्छ भने तपाईँले अघि जुन भन्नुभयो कुनै एउटा श्रीमती जो निराहार व्रत बसिरहेको छ भनेदेखि कुनै एउटा श्रीमानले त्यो दृश्य जब देख्छ नि
भनेको त्यो एकअर्काप्रतिको त्यो सम्बन्ध सुमधुर बनाउने मामिलामा पनि त्यसले चाहिँ अलिकति भूमिका खेल्न सक्छ जस्तो लाग्छ कि एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि पानी पनि नखाइकन स्वास्थ्यको लागि दीर्घायुको लागि भनेर व्रत बस्न सक्छन् भनेदेखि त्यो भनेको असाध्यै सकारात्मक पक्ष हो भन्ने श्रीमानको मस्तिष्कमा अथवा त्यसका रसायनहरू पुग्यो मात्रै भने त्यसले चाहिँ सम्बन्धलाई पनि सुमधुर बनाउनका लागि पनि त्यो एउटा भूमिका खेल्छ जस्तो लाग्छ। त्यसका सामाजिक पक्षहरू अन्य धेरै पक्षहरू अझ अघि तपाईँले भन्नुभयो धार्मिक रूपले हामीले के पाउँछौँ या पाउँदैनौँ भन्ने कुरामा त मलाई खासै त्यस्तो लाग्दैन। चलिआएको परम्परा अथवा त्यो एउटा मनले अथवा त्यो मनैबाट हृदयबाटै आस्थाका साथ गरिने चिज हो। तर मैले यो गरेँ यो मैले पाउँछु भनेर मात्रै व्रत म चाहिँ नबसियोस् भन्ने चाहन्छु। जस्तो हामीले भनिन्छ नि कि यो जुनीमा चाहिँ हामीले राम्रो गऱ्यौँ भने हामी स्वर्ग पुग्छौँ भन्छौँ नि। मलाई चाहिँ ती मानिसहरू असाध्यै लोभी हुन् जस्तो लाग्छ कि आजको यो जन्ममा हामीले जे गरिरहेछौँ अहिलेको जन्ममा अहिलेको युगमा यो जन्ममा राम्रो गरौँ कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै हो। अर्को जन्ममा हामीले चाहिँ स्वर्गमा पुग्छु भनेर डराएर अथवा चाहिँ त्यो बाटो भनेको मृत्यु पश्चात पनि हामीले कसैले पनि देखाएको छैनौँ नि भनेको त्यहाँ भोलि कहाँ पुग्छौँ भनेर त्यो चाहका साथमा आज के गर्ने के नगर्ने भन्ने कुराको निर्केल गरिनुभन्दा पनि जे छ आज भइराखेको ठाउँमा चाहिँ राम्रो हुनुपर्छ भन्ने नै हो। अब यसमा के पाइन्छ भन्ने भन्दा पनि हामीले के गरिरहेछौँ सही गरिरहेछौँ अथवा त्यो मनको शान्तिको लागि गरिरहेछौँ आस्थाको लागि गरिरहेछौँ धार्मिक परम्परा अनुसार गरिरहेछौँ सामाजिक संस्कृति रीतिरिवाजसँग जोडिएको पाटोसँगै गरिरहेछौँ अथवा चाहिँ वेस्टर्न कल्चरमा फास्टिङ भनिन्छ जुन हप्तामा एकपटक आफ्नो स्वास्थ्य जाँचका लागि पनि अथवा चाहिँ त्यो बिहानदेखि बेलुकासम्म पेटलाई खाली गर्नको लागि पनि व्रत बस्ने भन्ने चलन। निराहार व्रत बस्ने महिला जो उनी बस्छिन् भने उनले पाउँछिन् या पाउँदैनन् थाहा छैन तर उनी शारीरिक रूपले स्वस्थ रहेछन् कि उनी बिहानदेखि बेलुकासम्म अथवा बस्न सकिन् पानी पनि नखाइकन भनेर त्यो वर्षमा एक दुई पटक त्यस्ता व्रतहरूले पनि शारीरिक रूपमा अलिकति मानिस कतिको स्वस्थ छ भन्ने कुराको मापन पनि त्यसले गर्न सक्ला। त्यसलाई अब म चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँ चाहिँ दुई तिनवटा कुरा छन्। एक नम्बरमा चाहिँ हाम्रा धार्मिक ऐतिहासिक सामाजिक पर्वहरूमा केही कुराहरू चाहिँ विकृति अथवा चाहिँ त्यहाँ केही समस्या त्यहाँ पनि केही चाहिँ अन्धविश्वास रूढिवादी केही त्यसमा समस्या सुधार गर्नुपर्ने कुरा हुनसक्छ। तर के हो भने हामीले हाम्रा पूर्वीय हाम्रा चाहिँ चलन चल्तीहरूको हाम्रा संस्कारको बारेमा हामीले अध्ययन गर्दै नगर्ने त्यसको बारेमा के हो भनेर हामीले खोज्दै नखोज्ने अर्काले भनेको आधारमा मात्रै हामीले त्यो गर्ने। जस्तो जल पनि नलिइकन चाहिँ पानी पनि नपिइकन व्रत बस्ने भनेर चाहिँ त्यो निराहार भन्ने शब्द चाहिँ पानी पनि नपिउने भनेको हो कि होइन यो पनि मान्छेले हामीले बुझ्नु पर्यो। वास्तवमा कहाँनिर चाहिँ व्रत कसरी गर्ने कुन एकादशीमा कसरी व्रत बस्ने कृष्ण जन्माष्टमी शिवरात्रिमा कुन चाहिँ चाडपर्वमा कसरी व्रत बस्ने फलफुल खाना हुने कि नहुने पानी खाना हुने कि नहुने दुध खाना हुने कि नहुने होइन त्यो हामीले चाहिँ त्यो बारेमा चाहिँ पूर्वीय दर्शनले चाहिँ हाम्रा शास्त्रहरूले चाहिँ यी पर्वहरूलाई कसरी मनाउने भनेर लेखेको छ भनेर एकापट्टि हामीले त्यसमा अध्ययन गर्दै नगर्ने होइन र पछिल्लो समय चाहिँ हाम्रा मौलिक संस्कृतिहरूमा चाहिँ पश्चिमा संस्कृतिहरूको प्रभाव बढ्दै गइरहेको छ र यसलाई चाहिँ मास्नका लागि चाहिँ पश्चिमा संस्कृतिबाट चाहिँ लगानी पनि भएको छ भन्ने खालको एक प्रकारको आरोप पनि सुनिन्छ। एउटा त्यो पाटो भयो होइन। अब अर्को चाहिँ जस्तो एउटा प्रश्न चाहिँ मैले अघि पनि भने श्रीमान भनेको अथवा श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन् भनेर भनिन्छ होइन। जस्तो श्रीमान घरको मूली हो ऊ चाहिँ एक प्रकारले खम्बा हो। श्रीमान कामकाजको सिलसिलामा देश विदेश जहाँ प्रदेश जहाँ पनि गएको हुनसक्छ आखिरमा चाहिँ घरमा सधैँ रहने भनेको श्रीमती हो। त्यो हिसाबले चाहिँ घरको परिवारको श्रीमानको श्रीमतीको चाहिँ उसको चाहिँ सुरक्षा स्वास्थ्यको ख्याल गर्ने भनेको त हामीले आखिर परिवारमा चाहिँ श्रीमतीले जति ख्याल गर्न सक्छन् त्यो अरूले गर्न सक्दैन। त्यो हिसाबले पनि घर परिवारको सबैको कल्याण गर्ने अथवा चाहिँ त्यो एउटा गृहमन्त्रीको रूपमा चाहिँ सबै व्यवस्थापनको काम गर्ने श्रीमती भएको हुनाले व्रत श्रीमतीले व्रत गर्दैमा पूजा गर्दैमा मन्दिर जाँदैमा त्यो चाहिँ श्रीमानकै लागि मात्रै गरेको श्रीमतीले मात्रै त्यो सबै गर्ने श्रीमानले व्रतै नबस्ने भन्ने कुरालाई पनि हामीले चाहिँ एकदमै त्यो सतै रूपमा चाहिँ त्यो अलिकति अति महिलावादी अति अधिकारवादी हैन अति आधुनिकवादी भएर पनि त्यो सोचिरहेका छौँ कि भन्ने लाग्छ। किनकि श्रीमान अर्को हो भन्नु चाहिँ बिल्कुल गलत हो। श्रीमान यदि तपाईँको श्रीमानको आयु लामो हुँदैछ तपाईँको श्रीमानको चाहिँ स्वास्थ्य राम्रो हुँदैछ तपाईँको श्रीमान खुसी छ
भने तपाईँको श्रीमान भनेको तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँको परिवार खुसी हुन्छ, तपाईँको श्रीमानको आय आम्दानी राम्रो भइरहेको छ भने तपाईँको परिवार पनि राम्रो भइरहेको छ, तपाईँको चाहिँ श्रीमानको चाहिँ आम्दानी बढ्दैछ, स्वास्थ्य राम्रो हुँदैछ, खुसी छ भने त्यो चाहिँ तपाईँको परिवारको मूल चाहिँ खम्बा चाहिँ स्रोत चाहिँ तपाईँको परिवारको मूल खम्बा चाहिँ खुसी छ भने तपाईँको सम्पूर्ण परिवार खुसी छ। यदि तपाईँको श्रीमानको आयु लामो भयो भने तपाईँको सौभाग्य, तपाईँको खुसी, तपाईँको श्रृङ्गार जीवन्त रहन्छ। तपाईँ कल्पना गरौँ त हामीले कि हामी चाहिँ एकअर्का बिना चाहिँ श्रीमान अथवा श्रीमती कोहीभन्दा कोही पहिला चाहिँ स्वर्गीय भयो भने तपाईँको जीवन, हाम्रो जीवन कस्तो होला, एक्लो जीवन कस्तो होला कल्पना गरौँ त। त्यो हुनाले चाहिँ हामीले कहिल्यै पनि आफ्नो श्रीमान अथवा श्रीमती, परिवारको सन्तान अथवा चाहिँ हाम्रो परिवारभित्रको कोही पनि सदस्यलाई चाहिँ अर्को भनेर सोच्नु चाहिँ वास्तवमै त्यो चाहिँ गलत हो। तर त्यो दुवैले है फेरि हामी ठ्याक्कै महिलाले मात्रै पुरुषलाई त्यो सोच्नुपर्छ पनि भनिरहेका छैनौँ, दुवैलाई हो। र अर्को कुरा चाहिँ मैले जोड्न चाहन्छु, वास्तवमै डक्टरहरूले पनि भन्नुहुन्छ विभिन्न रोग भएकाहरूले व्रत बस्नु हुँदैन, पानी, फलफुल, दुध कमसेकम खान मिल्ने चिजहरू चाहिँ खानुपर्छ होइन, स्वास्थ्यमा समस्या भएकाले खानु हुँदैन। स्वास्थ्यको ख्याल गरौँ, आफ्नो चाहिँ हेल्थभन्दा ठुलो केही पनि छैन, नसकिकन व्रत बस्नुपर्छ भन्ने होइन। तर व्रत चाहिँ अर्काको लागि मात्रै किन बस्ने भन्ने तर्कले मात्रै व्रत नगर्ने अथवा चाहिँ यसलाई चाहिँ खिसिटिउरी गर्ने, त्यो चाहिँ काम बिल्कुल गलत हो। अनि यो शारीरिक कमजोरीको प्रसङ्ग आयो नि, सबैभन्दा त्यहाँनिर उहाँहरूले भन्नुभएको पाटोमा आफैलाई माया गर्नुपर्छ भन्ने विषयको मूल पाटो भनौँ, त्यो चाहिँ आफैलाई माया गर्नुपर्छ चाहिँ किन पनि हो भने जब तपाईँ आफू स्वस्थ हुनुहुन्छ, जस्तो कुनै एउटा घरको छोराले तपाईँको बुवा आमा तपाईँहरूको बुवा आमा सबभन्दा बढी माया चाहिँ कसको लाग्छ भनेर कसैलाई प्रश्न गर्यो भने आमाको, बुवाको, श्रीमतीको या यो त्यो धेरै उत्तरहरू आउन सक्छन्। तर त्यहाँनिर एउटा कुनै असल छोराले म आफैलाई माया गर्छु पनि भन्न सक्छ। भनेको हो तैँले किन आफ्नो बाआमालाई चाहिँ जन्म दिने बाआमालाई माया गरिनस्, आफूलाई भनिस् भनेर गलत तरिकाले इन्टरप्रिटेसन गर्न पनि नपाइने अवस्था पनि त्यहाँ रहन सक्छ। किनभने जो मानिसले आफैलाई माया गर्छ ऊ स्वस्थ भयो भनेदेखि उसले गर्ने कामहरू, उसले प्राप्त गर्ने नतिजाहरू, त्यसमा आर्थिक सम्पन्नताका कुराहरू, जुन उसले रिटर्न जति पाउँछ त्यो पाएको रिटर्नले उसको परिवारका सदस्यहरूलाई सुख सहयोगदेखि लिएर सामाजिक रूपले पनि अलिकति त्यसलाई अलिकति सकारात्मक ढङ्गबाट अगाडि बढ्नको लागि पनि त्यसले ठुलो भूमिका खेल्छ भन्ने हिसाबबाट त्यो मामिलामा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्ने प्रसङ्गमा हो सबैभन्दा बेसी माया चाहिँ आफैलाई हुनुपर्छ। आफू स्वस्थ भयो भनेदेखि तपाईँले श्रीमानलाई गर्ने माया, श्रीमतीलाई गर्ने माया, आमा बुवा, सासू ससुरा अरूलाई गर्ने मायामा पनि वृद्धि हुनसक्छ। तपाईँले वास्तवमै यो के छ भने पछिल्लो समय कुरा नलुकाइकन भन्नुपर्छ, अलिकति यो राजनीतिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, अलिकति नेता बन्ने दृष्टिकोणबाट महिला अधिकार कर्मीका नाममा चाहिँ के हुन्छ भने यो हाम्रो समाजमा भइरहेको वास्तवमै हाम्रो एकअर्काको प्रेमलाई चाहिँ भड्काइरहेका छन् कि जस्तो लाग्छ मलाई। किनभने कसैले पनि तपाईँलाई सोध्यो भने तपाईँले आफ्नो बढी माया लाग्छ कि श्रीमतीको बढी माया लाग्छ भन्दा तपाईँले आफ्नो भन्नुहुन्छ र तपाईँले भन्नुहुन्न, तपाईँलाई श्रीमतीकै बढी माया लाग्छ। श्रीमतीलाई सोध्यो भने कसको बढी माया लाग्छ भन्दा श्रीमानको बढी माया लाग्छ होइन। विवाह नभएकाले चाहिँ सोध्यो भने चाहिँ सबभन्दा बढी कसको माया लाग्छ भन्दा आफ्नो प्रेमिकाको माया लाग्छ। र उनीहरू चाहिँ आफ्नो प्रेमिकालाई पाउनका लागि यो समाजको सारा नियम बन्धन तोड्नका लागि तयार छन् होइन। भने उनीहरूले चाहिँ आफूले खोजे जस्तो सोचे जस्तो आफ्नो श्रीमान पाऊँ भनेर चाहिँ आखिर भगवानको लागि व्रत बस्नु त यदि व्रत बसेर प्राप्त हुन्छ भने त त्यो त गलत कुरा होइन। किनकि विष खान मान्छे तयार छ, झुन्डिएर मर्न तयार छ होइन। अनि एउटा चाहिँ व्रत एक दिन चाहिँ बस्दा हाम्रो शास्त्रअनुसार परम्पराअनुसार व्रत बस्दाखेरि चाहिँ भयङ्करै चाहिँ त्यो आकाश खस्ने भन्ने होइन। वास्तवमै तपाईँको श्रीमान स्वस्थ भयो, तपाईँको श्रीमानको आयु लामो भयो भने नै तपाईँ बिरामी हुनुभयो भने पनि केयर गर्ने कसले हो? श्रीमानले हो। अथवा हामी श्रीमान बिरामी भयो भने के हस्पिटल लिएर गएर कुर्ने कसले हो? श्रीमतीले हो। त्यो हिसाबमा चाहिँ कहिल्यै पनि यो कुरालाई चाहिँ श्रीमान श्रीमतीको मायालाई हामीलाई सबैलाई थाहा छ, हामी एकअर्कालाई कति माया गर्छौँ, एकअर्का बिना चाहिँ कति अधुरो हुन्छ। एक दिन श्रीमती माइत जाँदा कति गाह्रो हुन्छ, अथवा श्रीमान एक दिन घरमा अप्ठ्यारो पर्दा, राति छोराछोरी बिरामी पर्दा, श्रीमान नहुँदा कति अप्ठ्यारो पर्छ भन्ने कुरा सबैले बुझेका छौँ। तर यो राजनीतिक अथवा चाहिँ अधिकारवादी दृष्टिकोणबाट चाहिँ अलिकति यो हाम्रो सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध, भावनात्मक सम्बन्धलाई चाहिँ अलिक खलबल पुर्याउने खालको, यसलाई चाहिँ भाड्ने खालका गतिविधिहरू पनि भइरहेका छन् कि जानेर पनि भएको छ, नजानेर पनि भएको छ। अनि कतिपय अवस्थामा बौद्धिक भनिएका पात्रहरू जसले चाहिँ केही जस्तो पुस्तकहरू पढ्नुभयो अनि त्यहाँनिर फरक मानिसहरूका विचारहरू फरक जब ग्रहण हुन्छ अनि त्यसपछि
त्यसमध्येबाट आफूलाई जे मन परे जस्तो लाग्छ अनि त्यहाँनिर फरक फरक विचारहरू आउँछन्। त्यो मैले अघि सुरुवातमै भने त्यो स्वतन्त्रता पनि हुन्छ एकातिर, अर्कोतर्फ आफ्नो धर्म संस्कार रीतिरिवाज कला परम्परासँग जोडिएको विषयलाई चाहिँ सतही रूपमा विश्लेषण गरिनु हुँदैन। जस्तो कोरोना कालमा हामीले क्वारेन्टिन बस्नुपर्ने कुराहरू यति दिन बस्नुपर्छ, 13 दिन बस्नुपर्छ, यो यति दिन बस्नुपर्छ भन्दै गर्दा त्यहाँनिर हरेक विषयहरू जस्तो क्रिया बस्दाखेरि सँग जोडिएका विषयहरू अथवा चाहिँ जति पनि यो परम्परासँग जोडिएका विषयहरू छन् त्यसको कुनै न कुनै सम्बन्ध चाहिँ सामाजिक रूपले वैज्ञानिक रूपले आज कुनै विभिन्न शास्त्र विधाहरूसँग सम्बन्धित छ भनेर त्यसलाई चाहिँ अलिकति गहिराइमा गएर विश्लेषण गरियो भने त्यसलाई सतही रूपबाट मान्छेले यो अनावश्यक हो भनेर भन्ने कुराहरू चाहिँ आउँदैन थियो जस्तो लाग्छ। भनेको हामी मन्दिर जाँदाखेरि अथवा चाहिँ सत्यनारायणको पूजा लाउँदा महिला दिदीबहिनीहरूले कहिले पनि स्कर्ट लगाएर पूजा गरेको देख्दैनौँ, तर लाउन पाउनुपर्छ भनेर बहसको विषय बनाउन पाउने कुराहरू त्यो अर्को होला अथवा त्यसलाई फरक तरिकाले विश्लेषण गर्ने कुराहरू। तर हामी त्यो दृश्य त देख्दैनौँ नि, भनेको सुतीको साडी लगाएर बसिरहेको देख्छौँ भनेपछि त्योसँग जोडिएका विषयहरू त्यसले हाम्रो समाज, त्यसको संस्कार रीतिरिवाज, त्यसको दीर्घकालसम्म त्यसले हाम्रो जीवनमा पार्न सक्ने प्रत्यक्ष प्रभावका कुराहरूलाई चाहिँ हामीले नकार्नु हुँदैन। त्यो त्यसै बनेका होइनन्, त्यो संस्कारहरूको सुरुवात गरिएका होइनन् भन्ने कुराहरू क्या। र पक्कै पनि हामी अन्त्यमा पनि के आग्रह गर्न चाहन्छौँ भने यहाँहरूको फरक मत छ भने सभ्य तरिकाले हाम्रो कमेन्टमा पनि राख्न सक्नुहुन्छ। र आजको यो छलफल हामीले यहीँ टुङ्ग्याउँछौँ र साथै अन्त्यमा पनि फेरि हरितालिका तीजको शुभकामना। अनि अन्तिममा म के भन्छु भने तपाईँले भन्नुभयो फरक विचारहरू फरक मतहरू, तपाईँ र मैले कुरा गर्दा पनि मैले एउटा दुईवटा पोइन्टहरूमा चाहिँ अलिकति हामी बिच मत बाध्यको जस्तो देखिरहेको छौँ। भनेपछि हरेक मानिस आफ्नो विचार लाई प्रस्फुटन गर्नको लागि उसमा त्यो स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रताले सामाजिक त्यो सांस्कृतिक त्यो विषयलाई खलल ल्याउने पाटोमा चाहिँ त्यसले भूमिका नखेलोस् भन्ने मात्रै हो। र कुनै पनि धर्म संस्कृति परम्परा अँगाल्दाखेरि त्यसलाई अँगाल्दा पनि बुझेर आफूले अध्ययन गरेर अँगालौँ र तपाईँ विरोध गर्दै हुनुहुन्छ भने पनि त्यसको चाहिँ अध्ययन गरेर त्यसको गहिरामा पुगेर प्रमाणसहित विरोध गऱ्यौँ भने अथवा चाहिँ त्यसको टिप्पणी गऱ्यौँ भने सान्दर्भिक हुनसक्छ। र आजका लागि देश जगतको यो विशेष गन्थन यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।